2072 को महाभूकम्प सम्झिँदै गर्दा भक्तपुरका बालक सोनिस अवाल कहिल्यै छोड्दैनन्। त्यति बेला 4 महिना मात्रै पुगेका अवाल अहिले 10 वर्षका भए। देश र दुनियाँले समेत भाग्यले बाँचेर भनेका चिनेका अवाल भूकम्पमा परि 22 घन्टा पुरिएका थिए। म अहिले भक्तपुरको मूल ढोका स्थित सोनिस अवाल बस्ने घरमा छु, जो 2072 साल वैशाख 12 गतेको भूकम्पमा परि 22 घन्टापछि उद्धार गरिएका बालक हुन्। 2072 सालको वैशाखमा सोनिस अवाल 4 महिनाको मात्रै भएका थिए। भूकम्प जाँदा उनी दिदी सोनियाको काखमा थिए। अचानक आएको भूकम्पले उनको परिवारको घर भत्काइदियो। दिदीसँगै उनी पुरिए। उद्धारमा खटिएको सेनाले सोनियालाई 4 घन्टापछि उद्धार गर्यो, तर सोनिस भेटिएनन्। परिवार इन्तु न चिन्तु भयो। खुसीको कुरो के भयो भने भूकम्प गएको 22 घन्टापछि सेनाले सोनिसलाई भत्किएको घरको भग्नावशेषबाट निकाल्यो, त्यो पनि जीवितै। त्यो 22 घन्टा सोनिसका बाबु र आमाका लागि जीवनकै कठिन समय थियो। सोनियाले सोनिसलाई बोकेर भाग्न खोज्दा भाग्न भ्याएन, टाइमले साथ दिएन, समयले साथ दिएन। सोनिया पनि पुरेको, सोनिया पनि 3-4 घन्टापछि मात्र भेटेको। त्यो त अब आफूले नदेखेको कुरा बाँच्ला भनेर त सोचेको थिइनँ, तर भगवान्सँग प्रार्थना गरेका छु, बाँचिदिए हुन्छ, बाँचोस्, बचाइदिनुहोस् भनेर धन्न मेरो प्रार्थना सुन्नुभयो। भूकम्प गएको 7 वर्षपछि मात्रै सोनिस अवालको परिवार नयाँ घर पुनर्निर्माण गरी आफ्नै घरमा अहिले बसिरहेका छन्। आर्थिक अवस्था निकै कमजोर रहेका सोनिसको परिवारलाई यो घर बनाउन पनि निकै मेहनत गर्नु पर्यो। लाल पूर्जा नहुँदा सोनिसको परिवारलाई लाभ रहेको सूचीमा समेत पारिएन र 15 लाख रुपियाँ खर्च गरेर जेन तेन एक तले घर पुनर्निर्माण गरी 7 वर्षपछि घरमा बसिरहेका छन्। सोनिस अहिले स्थानीय एक विद्यालयमा कक्षा 4 अध्ययनरत छन्। उनलाई सो विद्यालयले छात्रवृत्ति दिएर पठन पाठनमा सहयोग गरेको छ। भविष्यमा उनी रोनाल्डो जस्तै फुटबलर बन्ने सपना देख्छन्। फुटबलर बन्ने, फुटबल खेलिरहेको छ अहिले। कुन खेलाडी जस्तो बन्न चाहनुहुन्छ? रोनाल्डो। रोनाल्डो बन्ने। भूकम्पले खोसेको परिवारको खुसी सोनिसको अनुहारको मुस्कानले फर्काएको छ। सोनिसको सफलतापूर्वक उद्धार गरेर अन्तर्राष्ट्रिय रूपमै चर्चा कमाएको नेपाली सेनाले सोनिसलाई कक्षा 6 स्नातक तहसम्म पढाउने जिम्मा लिएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।